नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। भोलि इस्लाम धर्मावलम्बीहरूको पर्व ईद उल फित्रको अवसरमा सार्वजनिक बिदा दिने सरकारको निर्णय। अरबी पात्रो हिजरी सम्बत अनुसार रमजान महिना सकिएको दिन भोलि विशेष नमाज अदा गरी पर्व मनाउने प्रचलन। निर्वाचन आचार संहिताको प्रभावकारी कार्यान्वयन गर्न राजनीतिक दल तथा उम्मेद्वारहरूसँग आयोगको अनुरोध। आदेशको बर्खिलाफ गर्ने राजनीतिक दल, उम्मेद्वार, व्यक्ति, संस्था, पदाधिकारी वा निकायलाई 1 लाखसम्म जरिवाना हुने चेतावनी। स्थानीय तह निर्वाचन 2079 मा 353 निर्विरोध निर्वाचित। एकल मनोनयन परेकाहरू निर्विरोध निर्वाचित हुने निश्चित भए पनि घोषणा गर्न बाँकी। 170 दलित महिला सदस्यमा उम्मेदवारी नै दर्ता भएन। इन्टरनेट सेवा निर्बाध रूपमा सञ्चालन हुने व्यवस्था मिलाउन सञ्चार मन्त्रालयलाई निर्वाचन आयोगको निर्देशन। इन्टरनेट अवरुद्ध भए निर्वाचन व्यवस्थापनमा समेत कठिनाई हुने भएकाले त्यसतर्फ सरकारलाई आवश्यक पहल गर्न आग्रह। जुम्लामा सुरक्षा निकायले थाल्यो पालिका चुनावको सुरक्षाका लागि भौतिकदेखि डिजिटल अनुगमन। चुनावको सुरक्षाका लागि डिजिटल नक्सा समेत तयार गरिएको प्रमुख जिल्ला अधिकारी विजया कुमारी प्रसाईको भनाई। काठमाडौँको मेयर पदका उम्मेद्वार केशव स्थापितलाई निर्वाचन आयोगले सोध्यो 24 घण्टे स्पष्टीकरण। स्थापितले बोलेका शब्दहरूबारे आयोगमा उजुरी परेपछि स्पष्टीकरण सोधिएको आयोगका सूचना अधिकारी सूर्य प्रसाद अर्यालको भनाई। काठमाडौँ मेयरका उम्मेद्वार केशव स्थापितलाई कारबाहीको माग गर्दै 45 संस्थासँग पनि निर्वाचन आयोगले मागे जवाफ। स्थापितलाई कारबाहीको माग गर्दा व्यक्त गरिएको शब्द आचार संहिता विपरीत रहेको भन्दै ती संस्थाहरूसँग पनि स्पष्टीकरण माग। कांग्रेस नेता डाक्टर शशाङ्क कोइरालालाई निर्वाचन आयोगले गरायो सचेत। आफूले आयोगले तोके भन्दा बढी रकम खर्च गरेको भन्दै सार्वजनिक अभिव्यक्ति दिएका कोइरालालाई आगामी दिनमा यस्ता अभिव्यक्ति नदिन आग्रह। मकवानपुरका विभिन्न स्थानीय तहमा आधिकारिक उम्मेद्वार विरुद्ध बागी उम्मेदवारी दिएकाहरूलाई एमालेद्वारा कारबाही। पार्टीका उम्मेद्वार विरुद्ध बागी उम्मेदवारी दिनेलाई उम्मेदवारी फिर्ता लिन समय दिए पनि अस्वीकार गरेकाले पार्टीबाट निष्कासन। मकवानपुरका 5 एमाले उम्मेद्वारमाथि कारबाही। मकवानपुर गढी गाउँपालिकाका कृष्ण कडेल, हेटौडा उपमहानगरपालिका 5 का विशाल राजमहत, वडा 11 का अक्कल छेत्री, वडा 19 का रत्न ब्लोन र रमेश पौडेललाई आइतबार साधारण सदस्य पनि नरहने गरी कारबाही। नेकपा एमालेले लुम्बिनी प्रदेश कमिटिका 6 जना सदस्य सहित 21 जनालाई गर्यो कारबाही। कारबाहीमा पर्नेमा रूपन्देहीका 15 जना। पार्टीको निर्णय विरुद्ध लागेको भन्दै पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन। माओवादी नेता एवं बर्दियाको राजापुर नगरपालिका मेयर शिवप्रसाद थारूले पार्टी छोड्ने। मेयर थारू सहित लुम्बिनी प्रदेश कमिटी सदस्य सुरेश बहादुर भुल, शान्ति चौधरी, रामबहादुर चौधरी सहित 500 जना कार्यकर्ताले दिए सामूहिक राजीनामा। परिपक्वता, कार्यकुशलता र कार्यक्षमताको आधारमा सरकारले नेपाल प्रहरी महानिरीक्षकमा धीरज प्रताप सिंहलाई नियुक्त गरेको गृह सचिव टेकनारायण पाण्डेको दावी। अपराध नियन्त्रण र सामना गर्न सक्षम प्रहरी संगठनको निर्माण गर्नुपर्ने धारणा। नमुना मतपत्रमा आफ्नो चुनाव चिन्ह नराखिएको भन्दै जनकपुर धामका मेयरका स्वतन्त्र उम्मेद्वार मनोज शाहले दिए निर्वाचन अधिकृतको कार्यालयमा धरना। आफूले पाएको चुनाव चिन्ह नमुना मतपत्रमा नदेखेपछि अन्यलमा परेको तर्क। नेपाल प्रहरी र सशस्त्र प्रहरीका नवनियुक्त महानिरीक्षक धीरज प्रताप सिंह र राजु अर्याललाई दर्जानी चिन्ह प्रदान। निर्वाचनलाई प्राथमिकतामाथिको प्राथमिकतामा राखेर सुरक्षा व्यवस्था मजबुत बनाउने दुवै संगठनका प्रमुखको विश्वास। प्रहरी महानिरीक्षक नियुक्ति विरुद्ध एआईजी विश्वराज पोखरेलद्वारा सर्वोच्च अदालतमा रिट दायर। रिटमाथि बुधबार सुनवाई हुने। अतिरिक्त महानिरीक्षक सहकुल बहादुर थापाले भने कानूनी परामर्श लिँदै राप्रपालाई नजरअन्दाज गरे राष्ट्रिय राजनीति शक्ति सन्तुलन नहुने राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। राजनीतिलाई सेवाको भावनाबाट विकास गर्न जरुरी रहेकाले राप्रपा मन, वचन र कर्मले सुशासनप्रति प्रतिबद्ध रहेको दावी। अर्थ मन्त्रालय र निजी क्षेत्र बीचमा कर असुलीबारे हुने द्वन्द्वको अन्त्य गर्नुपर्ने अर्थमन्त्री जनार्दन शर्माको भनाई। व्यावसायिक क्षेत्रमा लगानी ल्याउन प्रयासका लागि निजी क्षेत्रलाई आग्रह। उद्योगहरूमा देखिएको विद्युतको समस्या तत्काल समाधान गरिने आश्वासन। उद्योग स्थापनाका लागि व्यवसायको माग अनुसार 50 वर्षको लागि जग्गा दिन सरकार तयार रहेको अर्थमन्त्री शर्माको भनाई। अब बजेट निर्माण अन्तिम चरणमा पुगेकाले लामो लामो सुझाव सुन्न नसकिने तर्क। रूपन्देहीको तिलोत्तमा नगरपालिकाको मेयरमा बहाल रहेरै एमालेको चुनाव प्रचारमा सक्रिय वासुदेव घिमिरेद्वारा आफूलाई कारबाही गरेर देखाउन निर्वाचन आयोगलाई चुनौती। आफू निर्वाचन आचार संहिता विपरीत निर्वाचन परिचालन कमिटिको संयोजक बनेको प्रश्नोक्ति। स्थानीय चुनाव प्रचारको क्रममा पाल्पामा एमाले र कांग्रेसका कार्यकर्ता बीच झडप। कालीगण्डकी करिडोर सडकमा कांग्रेसको झण्डा सहितका 120 जनाको समूहले चुनाव प्रचार गरिरहेका माथि कुटपिट गरेको पाल्पा एमालेको भनाई।
विराटनगरको सीमावर्ती क्षेत्रमा भारतीय सीमा सुरक्षा बल एसएसबीद्वारा 3 राउन्ड हवाई फायर 10 गजा नजिक हो-हल्ला गरिरहेका बेला हवाई फायर गरेको स्थानीयको दाबी। गोली पड्काएपछि स्थानीयबीच भागदौड मचियो। नेपालमा आज 4255 जनामा गरिएको कोरोना परीक्षणमा थप 9 जनामा कोरोना संक्रमण पुष्टि। आजै 18 जना संक्रमण मुक्त भए। मृतक शून्य। हाल देशभर 211 जना सक्रिय संक्रमित। भारतमा कोरोना संक्रमण दर बढ्न थालेको भन्दै नेपालमा पनि सतर्कता अपनाउन स्वास्थ्य मन्त्रालयको आग्रह। स्वास्थ्य मापदण्ड पालना गर्न अनुरोध। अहिले भारतमा फैलिएको कोरोना ओमिक्रोनकै एउटा प्रजाति रहेको प्रारम्भिक तथ्य फेला परेको उल्लेख। दैनिक 1000 मेट्रिक टन फोहोर उत्पादन हुने काठमाडौँ उपत्यकामा फेरि 1 हप्तादेखि फोहोर उठ्न छाड्यो। सरकारले सहमति अनुसार काम नगरेको भन्दै ल्यान्डफिल साइटका स्थानीयवासी आन्दोलित। आज राष्ट्रिय सूचना प्रविधि दिवस। गुणस्तरीय एवं सुरक्षित सूचना प्रविधिको विस्तार समुन्नत राष्ट्र निर्माणको आधार भन्ने नाराका साथ मनाइयो। संचार प्रविधिलाई व्यवस्थित र उच्च प्राथमिकताका साथ काम गरिरहेको सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र कार्कीको भनाई। आफ्नो मन्त्रालयको 90% काम विद्युतीय प्रणाली मार्फत सम्पन्न गर्ने संचार मन्त्रालयका सचिव डाक्टर वैकुण्ठ अर्यालको भनाई। प्रणाली अन्य मन्त्रालयहरूमा पनि तत्काल विस्तार गर्दै लैजाने योजना सार्वजनिक। नेपालमा अहिले स्थानीय वायुसँगै पश्चिमी वायु र न्यून चापीय प्रणालीको प्रभाव परेका कारण आज र भोलि देशका धेरै ठाउँमा हल्कादेखि मध्यम वर्षा हुने। पहाडी क्षेत्रमा मेघ गर्जनसहित चट्याङ पर्ने भएकाले सावधानी अपनाउन मौसमविदको आग्रह। प्रदेश 1 लोकसेवा आयोगद्वारा स्थानीय सरकारी सेवाका प्राविधिक तथा अप्राविधिक तर्फका पदहरूमा दरखास्त आह्वान। प्रशासनतर्फ अधिकृतमा 37 जना, इन्जिनियरमा 9, कृषितर्फ 11 र भेटनेरीतर्फ 13 जनाको माग। जेठ 2 गतेसम्म इच्छुकले दरखास्त दिन पाउने। मलेसियामा काम गर्ने विदेशी श्रमिकको आधारभूत तलब 1500 रिङ्गिट तोकियो। यो सँगै दूतावासमा श्रमिकको मागपत्र प्रमाणीकरणको लागि कागजात पेश गर्दा पनि आधारभूत तलब 1500 रिङ्गिट नै तोकेर पेश गर्न मेन पावरहरूलाई आग्रह। सन् 2022 को चौथो महिनामा अघिल्लो महिना मार्चको तुलनामा पर्यटक आगमन घट्यो। मार्चमा कोरोनाको महामारी सुरु भए ताकै सर्वाधिक 42600 पर्यटक आएकामा अप्रिलमा भने 35871 जना मात्र पर्यटक आए। हरेक वर्ष यार्सा गुम्बा संकलनका लागि जेठ दोस्रो सातादेखि अनुमति दिने गरिएकोमा दुधिवन, अपिफेद लगायत क्षेत्रमा स्थानीयले अनुमति बिना यार्सा गुम्बा संकलन गर्दै अनुमति बिनै संकलन गरे यार्सा गुम्बा जफत गरी कानून बमोजिम कारबाही गरिने चेतावनी। चीनसँगको पहिलो अन्तर्देशीय प्रसारण लाइनको मल्टी सर्किट टावरको डिजाइन प्रक्रिया अघि बढ्यो। रसुवामा निर्माण हुने जलविद्युत आयोजनाहरूको विद्युत पनि जडान गर्ने हिसाबले प्रक्रिया अघि बढाइएको रातमाटे रसुवागढी प्रसारण लाइन आयोजनाको भनाई। बहिरा व्यक्तिलाई गुणस्तरीय शिक्षाको लागि 1 जिल्ला 1 बहिरा विद्यालयको व्यवस्थापन गर्नुपर्ने राष्ट्रिय बहिरा महासंघ नेपालको माग। पूर्ण रूपमा अपाङ्ग मैत्री भौतिक संरचनालाई व्यावहारिक रूपमै कार्यान्वयन गर्नुपर्नेमा जोड। नेपालको पहाडी भूभागमा पर्यटक आकर्षित गर्न केवल कार परियोजनालाई प्राथमिकता दिन उद्योग वाणिज्य महासंघको सुझाव। 200, 500 र 2000 रुपैयाँका भारतीय नोटलाई नेपालमा प्रचलनमा ल्याउन समेत आग्रह। पर्यटन पूर्वाधार विकासका लागि चाहिने जग्गा सरकारले न्यूनतम भाडामा लिई उपयोग गर्न दिनुपर्ने र समयावधि कम्तीमा 50 वर्षको हुनुपर्ने महासंघको सुझाव। 50 करोड बढी लगानी हुने पर्यटन पूर्वाधारका परियोजनालाई विशेष प्याकेजको व्यवस्था गर्न पनि आग्रह। निजी क्षेत्रका सुझावहरू बजेटमा विशेष रूपमा समेटिने अर्थ सचिव मधु कुमार मलासिनीको भनाई। निजी क्षेत्रलाई आर्थिक वृद्धिमा सँगसँगै लिएर सरकार अघि बढ्ने उल्लेख। काठमाडौँको सडकमा निजी क्षेत्रले फ्लाइओभर बनाए राम्रो हुने धारणा। निजी क्षेत्रलाई अँध्यारोमा राखेर उज्यालो सम्भव नहुने शेखर गोछाको भनाई। चालु आर्थिक वर्षको 8 महिनामा रेमिटेन्स आप्रवाह र वस्तु व्यापार घाटा बीचको फरक 529 अर्ब पुगिसकेकाले रेमिटेन्सले घाटा थेग्न नसक्ने तर्क। बढ्दो आयात कम गर्न नेपालमा उत्पादन हुने कृषि उत्पादनको आयातमा 42% सम्म भन्सार महसुल लगाउन निजी क्षेत्रको सरकार समक्ष प्रस्ताव। आयात भइरहेका 200 सामान स्वदेशमै उत्पादन गर्न प्रोत्साहनको प्याकेज ल्याउन समेत माग। नेपालमा यो वर्ष करिब 20 खर्ब रुपैयाँ बराबरको आयात हुने केन्द्रीय तथ्याङ्क विभागको अनुमान। निर्यात भने मात्र 3 खर्ब रुपैयाँको हुने। यसले नेपालको व्यापार घाटा 17 खर्ब रुपैयाँ पुग्ने आकलन। क्रेडिट कार्डको कारोबारमा थप कडाई। क्रेडिट कार्डबाट रकम झिक्न र ब्याङ्क खातामा ट्रान्सफर गर्न कडाई। ग्राहकले विद्युतीय वालेट खाता खोल्दा ग्राहक पहिचान विवरणलाई समेत कडाई गरियो। सुनको भाव आज तोलामा 800 रुपैयाँले घटेर प्रति तोला 98,200 रुपैयाँ कायम। आज चाँदी पनि तोलामा 10 रुपैयाँले घटेर प्रति तोला 1,290 रुपैयाँमा कारोबार। हप्ताको पहिलो कारोबार हुने दिन आज सोमबार शेयर बजार परिसूचक नेप्से 48.73 अङ्कले घटेर 2307.44 बिन्दुमा झर्यो। आजै 1 अर्ब 42 करोड रुपैयाँको शेयर कारोबार। राष्ट्रिय फुटबल टिमका प्रमुख प्रशिक्षक अब्दुल्ला अल्मुताइरी संघको विवादको विषयमा छानबिन गर्न एन्फा अन्तर्गतको खेलाडी संघको माग। एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पासँग कुरा गर्दा उनले एन्फा चुनावका कारण आफूले केही गर्न नसक्ने जवाफ दिएको खेलाडीहरूको भनाई।
नेपाल र जिम्बाब्वे ए टिम बीच T20 श्रृंखलाको दोस्रो खेल वर्षाका कारण प्रभावित। टस हारेर ब्याटिङ गरेको जिम्बाब्वेले 4.3 ओभरमा 2 विकेट गुमाएर 48 रन बनाउँदा खेल बीचमै रोकिएपछि रद्द। बुधबार तेस्रो खेल हुने। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी युरोप भ्रमणमा। जर्मनी, डेनमार्क र फ्रान्सको भ्रमण गर्ने गरी मोदी सोमबार जर्मनी पुगे। रुस युक्रेन युद्धमा तटस्थ बस्ने कोसिस गरिरहेका भारतलाई युरोपेली देशहरूले रुसलाई युद्धबाट पछि हटाउन भूमिका खेल्न आग्रह गर्न सक्ने। युक्रेनको मरियोपोलमा रहेको स्टिल उद्योगमा महिनौं दिनदेखि थुनिएका मध्ये 100 जनालाई बाहिर निकालियो। मानवीयतालाई ध्यान दिँदै उनीहरूलाई भवनबाट सकुशल बाहिर निकालिएको रुसी रक्षा मन्त्रालयको भनाई। भारतका दिल्ली, राजस्थान, उत्तर प्रदेश लगायत कैयौं राज्य अत्यधिक गर्मीको चपेटामा। तापक्रम वृद्धिसँगै तातो हावा चल्न थालेपछि अलर्ट जारी। लू र गर्मीबाट जोगिन केन्द्र सरकारको आग्रह। चीनमा भत्किएको भवनको अनुसन्धान गर्न राष्ट्रपति सी जिनपिङको निर्देशन। गत शनिबार व्यावसायिक भवन भत्किएको घटनासँग सम्बन्धित 9 जनालाई पक्राउ गरी लापरवाहीको आरोपमा अनुसन्धान प्रक्रिया अघि बढाइयो। र फिलिपिन्सको राजधानी मनिला नजिक एक बस्तीमा आगलागी हुँदा 6 बालबालिका सहित 8 जनाको मृत्यु। आगलागीको कारण केही घाइते भएकाहरूको अवस्था गम्भीर रहेकाले मृतकको संख्या अझै बढ्न सक्ने। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।